मास्क पनि यो त भुइँमा फाल्ने चलन याम रहेछ नि मलाई टिपु कि जस्तो लागेछ नि बिर्सेछु कि खाने पानी मन्त्रालयले हामीलाई त्यो प्रोजेक्ट दिएन भने नि है म आफै धर्ना बस्न आउँछु भनेर भनेको छु म आउँछु नै खाने पानी नाथे पनि सरकारले दिन सक्दैन भने किन हाल्छ नि सरकार के अरे गठन गरेर चलाइरहेको यो चाहिँ हाम्रो जबरजस्ती पनि हो फेरि है खालि यस्तो उस्तो त्यो एक्सक्युजको कुरा हो तपाईँ पोजिटिभ भइदिनुहोस् एघार महिना हो मैले पाइप ताने है त्यहाँ खोला खोली त्यता भएको सबै जोडिसक्यो तर त्यो त दीर्घकालीन समस्याको समाधान त हो है कोशीबाट लिएर पानी खुवाउनु पर्छ के अरे ए उज्जवजी हर्का साम्पाङ धरानबाट त्यो हाम्रो डिपिआर बनिसक्यो होइन एक वर्ष भयो त अनि अब त्यो यहाँ त्यहाँ यता म जान्दिनँ है म त जान्दिनँ यहाँ त्यहाँ भन्ने जान्दिनँ त्यो बारेमा त एकदमै सिरियस हुनुहोस् है पानीको बारेमा म त झगडा गर्न आउँछु साँच्चै होला गाडी मान्छे लिएर आउँछु म त बिहान उठ्ने बित्तिकै टोइलेट जानुपर्ने रहेछ अनि पानी छैन भने त खतम हुने रहेछ मास्क पनि यो त भुइँमा फाल्ने चलन यहाँ पनि रहेछ नि मलाई टिपु कि जस्तो पो लागेको झन् बिर्सेछु कि धरान जस्तो लागेर ए हे भनेर झन् फेरि म त टिपिहाल्छु धरान अघि पत्तलको बिर्को तपाईँकै गोजीमा छ त्यो कागज निकाल्नु त त्यहाँ मैले हाल्दै हुनुहुन्छ हाल्दै हुनुहुन्छ कागज हजुर ठुलो एउटा मैले गौरव फिल गरेँ है हजुरसँग हो शाखा डेली अपडेट हुन्छ स्वागत छ तिनजना नि मेरोजू भर्खरै प्रधानमन्त्री प्रचण्डजीलाई भेटेर आउनु भएको छ हजुर धरानदेखि आएर डाइरेक्ट उहाँलाई पहिलोपटक भेटेको भन्ने कुरा पनि सामाजिक सञ्जालमा थाहा पाइयो कस्तो रेस्पोन्स पाउनुभयो अथवा के कुराहरू प्रधानमन्त्रीज्यूसँग राख्नु सफल हुनुभयो रेस्पोन्स अत्यन्त सकारात्मक छ उहाँ पहिला यो चुनावको बेला पनि आउनुभएको थियो धरान र चाहिँ अब धरानलाई सहयोग गर्ने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको थियो र यतिखेर हामीले चाहिँ नि हाम्रो माननीय अशोक कुमार राई उहाँलाई पनि चाहिँ नि विभागीय मन्त्री भएको अवस्था चाहिँ यतिखेर हाम्रो लागि अत्यन्त सुखद छ र आजको जुन सुमान्यज्यूसँगको कुराकानी छोटो हाम्रो भयो जे कुरा भन्नुपर्ने त्यो हामीले चाहिँ हाम्रो आवश्यकताहरू लेखेर लिखतमै बुझाएको छौँ र त्यसमा चाहिँ हाम्रो अब केही प्रायोरिटीका कुराहरू छन् जस्तै अब खानेपानीको दुःख छ गराउनु र त्यसको लागि कोसीबाट पानी लाने भन्ने प्रोजेक्टमा उहाँले पहिलादेखि नै चाहिँ नै सहयोग गर्छु भनेर नै आइराख्नु भएको थियो र त्यही विषयलाई चाहिँ हामीले नम्बर एकको हाम्रो माग प्रायोरिटीको रूपमा चाहिँ राखेका छौँ र त्यस पछाडि अरू अरू पनि छन् ल्यान्डको साइड अफ फोर मैला व्यवस्थापन अलिक राम्रो तरिकाले गर्नेदेखि लिएर बाटोघाटोको स्तर उन्नति गराउने है स्वास्थ्य शिक्षाका कुराहरू पनि छन् यस्ता कुराहरू भयो अब मेरोजू उहाँले भने जस्तै हजुरले भनिदिनुहोस् त कतिको ढुक्क उहाँले भने जस्तै हो कि कुरा त्यही हो त्यसले गर्दाखेरि पहिले हामीले धरानको विशेष गरेर खानेपानीको समस्या समाधान गर्नको निम्ति हाम्रो मूल मिसनै त्यही छ हामी मैले भन्ने गरिरहेको छ जहाँ जसरी जे गरेर हुन्छ धरानी जनतालाई हामीले पानी खुवाउनु सक्नुपर्छ अब सपोर्ट गर्नेहरूलाई धन्यवाद असहयोग गर्ने वा विरोध गर्नेहरूलाई पनि आउनुहोस् भनेर आउन आग्रह गर्दै अगाडि बढिरहेको सन्दर्भमा मूल प्रश्न त्यही नै हो र बाँकी अरू चाहिँ नि पर्यटन पूर्वाधारका कुराहरू अरू भौतिक पूर्वाधारका कुराहरू अरू स्वास्थ्यसँग सम्बन्धित कुराहरू अरू थुप्रै कुराहरू छन् त्यो कुराहरूलाई पनि हामीले जोडेर एकमुष्टमा हामीले चाहिँ एउटा हाम्रो चाहिँ
योजना सम्बन्धीका कुराहरू चाहिँ पुरा सम्माननीय प्रधानजीलाई हामीले राख्यौँ. अब छोटो भेट थियो, हाम्रो जे विषयवस्तु त्यही राख्यौँ. अब हामी विभागीय मन्त्रालय पनि जान्छौँ, होइन. अब सम्माननीय प्रधानजीले राम्रो रेस्पोन्स गर्नुभयो हामीलाई, होइन. अब यहाँ अरू खुसी हुनुहुन्छ, हामी खुसी छौँ. मेयर जो अन्तिममा यही कार्यकालमा पानी खुवाउने त्यो जुन तपाईँको एजेन्डा सफल पार्नलाई प्रचण्डजीको प्रतिबद्धता जुन उहाँबाट रोक्नु भएको थियो, प्रचण्डजीले के भन्नुहुन्छ माननीय सम्माननीय प्रधानजीलाई? म उहाँलाई धन्यवाद दिन चाहन्छु, धरानी जनताको तर्फबाट नगर प्रमुखको हैसियतले उहाँलाई धेरै धेरै धन्यवाद छ. र उहाँले गर्नुभएको प्रतिबद्धता दिनुभएको हामीले हामीलाई वचन जुन दिनुभएको छ त्यो वचन उहाँले पुरा गर्नु नै हुनेछ. र यसपालिको जुन अब जुन राष्ट्रिय बजेट भन्छ त्यसमा चाहिँ त्यो हाम्रो यो खानेपानीको कुरा लगायतका चाहिँ खानेपानीकै मात्रै कुरा चाहिँ होइन है, है त्यो चाहिँ नम्बर एक हो. र अरू पनि थुप्रै छन् ती कुराहरू चाहिँ प्रतिबिम्बित हुने नै छ भन्ने कुरा म त विश्वस्त. ऐन्द्र विक्रम बेगा यो बिहान उठ्ने बित्तिकै टोइलेट जानुपर्ने रहेछ, अनि पानी छैन भने त खतम हुने रहेछ, अनि अरू शिक्षा के कुराहरू त त्यो तपसिलको कुरा हुने रहेछ, अनि पानी भनेपछि चाहिँ म 11 महिनाको ढुङ्गा बोकेको पाइप तानेको, त्यसले गर्दाखेरि यसलाई चाहिँ हाम्रो प्रधानमन्त्रीलाई पनि हामीले फर्स्ट प्रायोरिटी राख्नु भनेको छौँ. र अर्को अरूहरू छन् लिस्ट यहाँलाई चाहिँ, अनि के अरे हाम्रो बसमा अलिकति हाम्रो उपाध्यक्षज्यू अलिकति थोरै हाम्रो अलिकति स्वस्थ राख्नुहुन्छ थोरै पाण्डेज्यू. हाम्रो यो अघिल्लो आर्थिक वर्षको समपूर्व अनुदानको विशेष अनुदानमा केही कार्यक्रमहरू भइरहेको थियो नगरपालिकामा, त्यसमा चाहिँ यो बस पार्क स्मार्ट बस पार्क बनाउने भनेर त्रिवर्षीय कार्यक्रम सुरु भएको थियो. एक वर्ष चाहिँ बजेट आयो, त्यसरी बिचमा चाहिँ हाम्रो काम अहिले लगभग 80% सकिन लागेको छ, तर एक वर्ष चाहिँ हामीले त्यो अपलोड गर्दाखेरि अलिकति सिस्टममा केही समस्या हामीले आउन सकेन. हामीले चाहिँ अब समयमै यो वर्ष चाहिँ समयमै सबै अपलोडहरू गरेका छौँ. यो वर्ष चाहिँ अब आउँछ कि भन्ने हामी चाहिँ आज हजुरलाई त्यही जानकारी गराउन मिल्छ. यो वर्ष अपलोड गरेको भनेको अहिले यो वर्ष पनि काम भइरहेछ, तर अहिले चाहिँ हामीले नगरपालिका म्याचिङ फन्डबाटै मात्रै काम गरिरहेछौँ. यो तपाईँहरूको मैले अब पहिलो कुरो त धरानमा मेयर साहबले चाहिँ जुन नयाँ कुरा नयाँ स्तरले काम सुरु गर्नुभएको छ त्यसले सबैलाई इन्करेज गरिरहेको छ. तपाईँलाई सबै टोलीले सहयोग गरेर नै तपाईँहरूलाई अगाडि गर्नुभएको सबैलाई धन्यवाद बधाई पनि छ. र यो स्पिरिट कायम राख्नु भन्न चाहन्छु. अब हामीले गर्नुपर्ने सहयोगमा कुनै कसर बाँकी राख्दैन. अब अहिले यहाँले जुन चाहिँ सबै मन्त्रालयको यहाँ फेस गर्नुभएको छ यो त हामीलाई बोधार्थको रूपमा आउने नै भयो. जस्तो खानेपानी मन्त्रालयले गर्नुपर्ने काम यहाँले खानेपानी मन्त्रालयमा बुझाउनु भएको छ, होइन. सबै मन्त्रीलाई मन्त्रालयलाई त्यो त्यसरी बुझाएपछि हामीले के हुन्छ भने यो योजना आयोग आफ्नै बजेट हुँदैन. हामीले चाहिँ सिलिङ दिने भनेको सम्पूर्ण मन्त्रालयलाई, प्रदेशलाई, नगरपालिकाहरूलाई. अब नगरपालिकाहरू पनि तपाईँहरूको सिलिङ हेर्नु हो, समानीकरण घटेर गएको छ. अब यो किन घटेर गयो भन्ने त यहाँको जानकारी छँदैछ. यो वर्ष हाम्रो चालु आर्थिक वर्षमा 17,93,000,000,000 बजेट थियो. सरासरले रेगुलर चाहिँ हाम्रो इस्टिमेट के थियो भने आगामी वर्ष 19,31,00,000,000,000 बजेट हुन्छ भनेर हामीले आकलन गरेका थियौँ. तर मुलुकको आर्थिक अवस्था सजिलो नभएको कारणले हामीले घटाएर यो वर्षको भन्दा बढाउनु पर्ने, यो वर्षको भन्दा पनि 1,05,00,000,000 घटाएर बजेट निर्माण गर्न सिलिङ तय गरेका छौँ. त्यो कारणले हामीले धेरै कुरा हामीले यो गएको 50 वर्ष
मासम्म यस्तो अवस्था भोग्नु परेको थिएन. खर्चभन्दा आम्दानी कम, आम्दानीभन्दा खर्च बढ्यो. अहिलेको आजकै मितिमा पनि हामीले विभिन्न मन्त्रालयको छलफल गर्दैछौँ, करिब 1.5 खर्ब चाहिँ हाम्रो उठेको भन्दा खर्च बढी भएको छ. कतिपय चाहिँ हाम्रो भुक्तानी दिनु बाँकी छ. त्यो अवस्था भएकोले धेरै काम नयाँ गर्ने अहिले अवस्था छैन. अनि हामीले सबै मन्त्रालयलाई बजेटको सिलिङ घटाएर दिइसकेकोले अब जस्तो खानेपानीको एउटा त त्यो मन्त्रालयबाट आउनु पऱ्यो, धेरै उनीहरूले पनि एडजस्ट गर्न सक्दैन. हामीले यहाँबाट सिलिङ नै कम नै गर्यो. दोस्रो कुरा, प्रमुख कुरा के हो भने जस्तो यो खानेपानी मन्त्रालयको कोशी नदीबाट धरानमा खानेपानी ल्याउने योजना भन्ने होइन. अब यस किसिमको प्रस्तुतिबाट केही पनि बजेट हामीले राख्न सक्दैनौँ. किनभने अब हामीले तिन तहको सरकार बनायौँ. तिन तहको सरकार बनाएपछि सङ्घले यस्तो काम गर्ने, प्रदेशले यस्तो काम गर्ने र स्थानीय सरकारले यस्तो काम गर्ने भनेर तोकिएको छ. अब यो कोशी नदीबाट धरानमा खानेपानी ल्याउने योजना भनेपछि पहिलो डिपिआर हुनु पऱ्यो. डिपिआर भइसकेपछि ठिक छ, यो मैले उदाहरण भने. त्यसै गरी यो डिपिआर गरिसकेपछि कुन तहले गर्नुपर्ने काम भन्ने त छुट्टिन्छ बल्ल, किनभने रकम कति हो. अब अहिले हामीले आयोजनाको वर्गीकरण भन्ने चाहिँ कार्यविधि पास गर्दैछौँ क्याबिनेटबाट. त्यसमा मोटामोटी रूपले 5 करोडभन्दा तलको चाहिँ माथि नल्याउने, प्रदेशमा नलैजाने, प्रदेशभन्दा माथि ल्याउनको लागि खानेपानीमा सडकमा त्यो लिमिट छुट्टै छुट्टै छ, त्यो स्तरको मात्रै ल्याउने भन्ने भएकोले पनि यो सबैको डिपिआर भइसकेपछि बल्ल अनि बल्ल सम्बन्धित लगभग 2 अर्ब जति लाग्ने प्रोजेक्ट मैले यो जुन चाहिँ खानेपानीको यदि 2 अर्ब जस्तो लाग्ने हो भने पक्कै पनि त्यो त सङ्घीय कार्यक्रम हुन्छ. अनि त्यसमा त डिपिआर गर्दाखेरि यति लाग्ने, यहाँबाट यति ल्याउँदा यति किलोमिटर होइन, यति जनसङ्ख्या लाभान्वित हुने, यति वर्ष लाग्ने बनाउन, त्यो सबै त्यसमा आउँछ. अनि बल्ल त्यो सबै अध्ययन भइसकेको छ, अन्तिम चरणमा छ. त्यसका केही कुराहरू चाहिँ अलिकति के अरे टचअप गर्न बाँकी छ भन्ने कुरा. अब त्यो नआइकन आगामी वर्षको बजेटमा रहँदैन. किन रहँदैन भने यसको लागि यो शिक्षकमा कति पैसा हाल्ने भन्ने कुरा हो. अब 2 अर्बको भन्नु होइन, 2 अर्बको आगामी त्यति लाग्यो भने कम्तीमा 20% चाहिँ बजेट हालेको हुनुपर्छ बहुवर्षीयमा आउनको लागि. त्यस कारण अब यहाँहरूले नगरपालिकाको पनि आफ्नै प्रक्रियाहरू कार्यविधिहरू पनि बनाउनु भयो होला. अहिले हाम्रो सङ्घको कार्यविधि भनेको यदि बहुवर्षीय आयोजनामा जानुपर्ने हो भने त्यसमा डिपिआर हुनु पऱ्यो. अनि तपाईँहरूले कसैको प्राइभेट जमिनको प्रयोग गर्नुहुन्छ कि वन प्रयोग गर्नुहुन्छ कि निजी जमिन प्रयोग गर्ने हो भने त्यो जमिन यो चाहिँ यसरी उपलब्ध छ भन्नु पऱ्यो. नत्र धेरै जसो पहिलाको हाम्रो योजनाहरू फेल भएको कारण के हो भने ल खानेपानी भन्यो बजेट हालिदियो तर बिचमा चाहिँ लाइन गार्डमा त फलानु रामबहादुरजीको जमिनबाट बारीबाट लानु पर्ला, उहाँले दिनुहुन्न. धेरै जसो हस्पिटलमा के भएको छ बजेट हालिदियो अनि त्यो जमिनको व्यवस्था गर्न नसकेकोले बजेट चाहिँ खर्च भएन. अब अहिले पुँजीगत खर्च किन भएन, तपाईँहरू आफैलाई पनि जिज्ञासा होला होइन, आक्रोश होला, किन हुन्न त भन्दा यहाँले अहिले भने जस्तै सबैले भनेको बजेट हालिदिएकै हो. अब त्यहाँ कुनैमा जमिन मिलेन, कुनैमा के मिलेन, कुनैमा रुख मिलेन, सबै मिल्छ हजुर. तपाईँ पोजिटिभ भइदिनुहोस् होइन, तपाईँ पोजिटिभ भइदिनुहोस्, हामी पोजिटिभ छौँ, सबैजना पोजिटिभ हुनै पर्छ. यो चाहिँ हाम्रो जबरजस्ती पनि हो फेरि है. खानेपानी मन्त्रालयले हामीलाई त्यो प्रोजेक्ट दिएन भने नि है म आफै धर्ना बस्न आउँछु भनेर भनेको छु, म आउँछु नै. ठिक छ, तपाईँलाई सिधै खानेपानी नाथे पनि सरकारले दिन सक्दैन भने किन हाल्छ नि सरकार के अरे गठन गरेर चलाइराख्नु. त्यही त, एटलिस्ट त्यति त दिनु सक्नु पऱ्यो नि सरकारले. अनि यस्तो उस्तो त्यो एक्सक्युजको कुरा हो है. खानेपानी चाहिँ हुनै पर्छ, मेरो त अन्यथा नमान्नु है त है. त्यो भएन भने म यहीँ सिंह दरबारमा म यहीँ बस्छु. ठिक छ, अब अहिलेलाई के भने खानेपानी नबनाऊ भन्ने कुरै गरिया छैन. यो चाहिँ किन भने किनभने नि सर नि अब यो भनेको हाम्रो 4 दशक भइसक्यो खानेपानी. खानेपानीको समस्याको एजेन्डा देखाएर धरानमा मेयर भन्छ म त्यही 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 एजेन्डाबाट आएँ. तर म चाहिँ अब पोलिटिक्स गर्न आइनँ, म स्वतन्त्र हुँ होइन, म चाहिँ समस्याको समाधान गर्न आएँ. 11 महिना हो मैले पाइप तानेँ
है त्यहाँ खोला खोली त्यता भएको सबै जोडिसक्यो तर त्यो त दीर्घकालीन समस्याको समाधान त होइन कोसीबाट लिएर पानी खुवाउनुपर्छ एक मिटर के अरे तपाईँको डायमिटरको पाइपबाट खुवाउनुपर्छ भन्ने र त्यसको लागि हामीले अध्ययन सबै गरेका छौँ होइन अब यहाँहरूले पनि पोजिटिभली त्यो कुरा र अरू पनि थुप्रै छन् त्यही मात्रै होइन यो त उदाहरण दिए प्रायोरिटीमा तपाईँहरूको सुरुमै मैले के भने भने तपाईँहरूले जुन लाइनमा काम गर्नुभएको छ प्रोजेक्टमा काम गर्नुभएको छ त्यसमा हाम्रो एउटा चाहिँ हामीले के गर्न सकिन्छ गरौँ भनिहाले होइन अरू कुरो जुन मैले उदाहरण दिएँ यसो भयो भने काम गर्न सकिन्छ अगाडि बढ्छ अन्यथा काम हुँदैन है भनेर पहिले तपाईँहरूलाई सतर्क गराएको तपाईँको कुरा ठिक छ तपाईँहरूले बजेटले व्यवस्था गरिदिनु पर्यो योजना लगाइदिनु पर्यो त्यसको कानुन गर्ने जिम्मा दायित्व त्यो त गर्नै पर्छ नि खाने पानीको लागि त के अरे गर्नै पर्छ त्यति चाहिँ अरू अरू होइन मैले अघि भने नि बिहान उठ्ने बित्तिकै पहिला जानुपर्छ ठुलो कुरो गरेर भयो हामीले के अरे ए उज्जवलजी हर्क साम्पाङ धरानबाट नमस्कार नमस्कार अनि त्यो हाम्रो डिपिआर बनिसक्यो ए हामी यहाँनिर बनिसक्यो होइन त यहाँ हामी योजना आएको हाम्रो माननीयज्यूसँग उपाध्यक्षज्यूसँग यहाँ गफ गर्दैछौँ यहाँ डिपिआर बनेको छैन भने हुँदैन भन्दै हुनुहुन्छ होइन डिपिआर चाहिँ हुनु पऱ्यो है तयार हुनु पऱ्यो अहिलेसम्म चाहिँ के गर्दैछ त अलिकति जोडाले भन्नु पऱ्यो त्यहाँ होइन एक वर्ष भयो त अनि अब त्यो यहाँ त्यहाँ त्यता म जान्दिनँ है म त जान्दिनँ यहाँ त्यहाँ भन्ने जान्दिनँ त्यो तपाईँको को कर्मचारीलाई भनिहाल्नुहोस् ल त्यो यता योजना आएको पठाइदिनु होला है यसको बारेमा त एकदमै सिरियस हुनुहोस् है पानीको बारेमा म त झगडा गर्न आउँछु साँच्ची होला गाडीका गाडी मान्छे लिएर आउँछु भन्छ यो आउँदो वर्षको लागि हुनुपर्छ है ल त्यो गर्नुपर्छ अनि एक वर्ष भइसक्यो जाने अध्ययन गरेको अनि के चाहिँ उयो भयो त ल त्यो गरौँ है मन्त्रालयले नै छवटा नगरपालिकाहरूमा मैले प्रक्रिया मात्रै भन्नु मेयर साहबले भन्नुभएको तपाईँले भनेको कुरा गरौँ नै भन्नेबाटै के भने प्रक्रिया चाहिँ यो हो अब यसको लागि डिपिआर गरिसकेपछि अरू अङ्ग भने ती कुरा खानेपानी मन्त्रालयमा पठाउनु पऱ्यो अनि त्यो एउटा बोधा त हामीलाई आए भयो तर हामीलाई मन्त्रालयले नै यहाँ पठाउँछ कि देशभरिको त्यसरी काम गर्ने हो यही अनुसार बुझेर प्रक्रिया फलो गरौँ नत्र त के हुन्छ योजना आयोगमा एउटा कार्यक्रम यो बुझाएको थियौँ भएन भनेर तपाईँले भन्नु होला होइन तर अहिलेको प्रक्रिया त्यो हो भन्न खोजेको अरे अहिले त तिन तहको सरकार बनाइसकेपछि पहिलाको योजना जुन चाहिँ योजना आयोगले गर्ने काम पनि फरक भएको छ होइन एलएमबिआइएस तपाईँहरूको पिएलएमबिआइएस भन्ने छ अनि लोकलको चाहिँ सूत्र भन्ने छ होइन त्योमा इन्ट्री गरेर आउनुपर्ने बनाएकोले अब खानेपानीको हामीले एन्ट्री गर्न मिल्दैन खानेपानी मन्त्रालयबाट आउनु पऱ्यो हामीले के मात्रै गर्न सक्ने भयो भने यो चाहिँ धरानको यो कार्यक्रम आज थियो टोली आउनुभएको थियो मेयर साहबसँग र यो चाहिँ आगे आएन भनेर उहाँहरूलाई हामीले भन्न सक्ने भयो तर यो राखिदिनु यदि पैसा भन्नु हामीले सक्दैनौँ होइन त्यो तपाईँहरूको हामी तपाईँले गर्ने सहयोगै त्यही हो यहाँदेखि सम्बन्धित विभागीय मन्त्रालयमा योजना आयोगबाट धरान नै यो योजनाहरू पेस गरेछन् हामीलाई पनि जोडेर राख्नु भएको थियो अब तपाईँहरूको के छ है भनेर भनिदिनु भने पुग्यो हामी सम्बन्धित मन्त्रालय र विभागमा गएर हामीले गर्ने यो जस्तो कि खानेपानी सहरी जति भन्नुभएको छ नि उहाँ जानुभयो भने उहाँहरूले पनि यही कुरा गर्नुहुन्छ यो डिपिआर ल्याउनुहोस् यस्तो ल्याउनुहोस् अनि हामी पठाइदिन्छ डिपिआर गरिसकेको रहेछ त्यो सबै लागु हुन्छ है फेरि यो एउटा खानेपानीको त मैले उदाहरण दिएँ जस्तै कि भवन पनि छ त्यति त बुझ्छौँ यहाँलाई अब आउँदाखेरि एकदम वर्ष अलिकति चिन्जान पनि गर्नु पर्यो नि यो सब सानो एउटा कुरा भनिराख्नु यो डिपिआरको पनि के रहेछ भने अस्ति हामी बस पार्कको कुरा जुन उहाँले गर्नुभयो त्यो चाहिँ प्राथमिकतामा रहोस् हामी एक वर्षभित्रमा अहिले अघि अलिकति हाम्रो आर्थिक अवस्थाको पनि कुरा गरियो अहिले के छ भने
हाम्रो समपूरक र विशेष गरेर 15 अर्ब जतिको हाम्रो बजेट छ. सबै कार्यक्रम हामीले करिब 5 वटा जति चाहिँ हाल्नु पठाउनु भए हुन्छ भनेकोमा 1.5 खर्ब जतिको आएको छ. छान्नुपर्ने के छ भने 10% मात्रै पाउने अनि यहाँ छनौट गर्ने कमिटीले कसरी गर्ने होला भनेपछि अहिले एउटा प्रस्ताव मिलाएछन् भने 1 नम्बरमा जुन परिया छ त्यसलाई हालिदिउँ भन्ने प्रस्ताव आएको छ होइन. अरू दायाँ बायाँ गर्दाखेरि फेरि कता पर्ला के पर्ला अनि 1 नम्बरमा छ भने पर्ने अरूमा छ भने पर्ने सम्भावना कम हुने भन्ने छ. त्यो पनि फेरि रकम धेरै ठुलो छ भने एउटा 1 नम्बरको हाल्दा भन्दा अरू 4 वटालाई दिँदाखेरि मिल्ने छ भने फेरि त्यो त्यो पनि हामीले क्राइटेरिया बनाउँदैछौँ. अहिले त्यो जम्मा पहिले 25 करोडमा 24 करोड बाह्र करोड चाहिँ लगानी गर्ने दुई वर्षको काम भइसक्यो. काम चाहिँ 2 वर्ष भयो तर यहाँबाट पैसा चाहिँ 1 वर्ष हुन्छ. त्यसमा के गर्न सकिन्छ अब हामीलाई पर्ने नियम बनाइदिनु हजुर. हामीलाई पर्ने नियम बनाइदिनु अब अहिले यस्तो भयो नि यहाँहरूलाई पर्ने नियम बनायो भने अरू कर्म छन् अरूलाई पर्ने नियम बनाउने बनाइयो भने त उहाँ फेरि धार धर्न बस्नुहुन्छ त्यो भए पनि एकदम. अनि अर्को यहाँहरूलाई मेरो ज्यू लगायत सबैलाई के अनुरोध भने हाम्रो विकासको जुन चाहिँ अहिलेसम्मको प्रक्रिया त्यो असफलै भयो भन्दा पनि हुन्छ ए. अब हामीले रिओरिएन्ट गर्नु पऱ्यो. कस्तो असफल र सफल भने पहिला हामीले सामाजिक क्षेत्रमा राम्रो गऱ्यौँ भनेर संयुक्त राष्ट्रले हामीलाई पुरस्कृतै गर्यो. छोटो समयमा स्कुल जाने विद्यार्थीहरूको संख्या बढ्यो. जेन्डर इक्वालिटी जुन चाहिँ महिला सशक्तिकरणमा हामीले राम्रो काम गऱ्यौँ. त्यसै गरी यो मातृ शिशु मृत्यु दर घट्यो लगायतको छोटो समयमा कि हुनुपर्ने जहाँ हो त्यो त भएको छैनौँ तर पहिलाभन्दा चाहिँ यो गएको 10 वर्षमा राम्रो गऱ्यौँ भनेर हामी पुरस्कृत भएको थियौँ. जब 3 तहको सरकार बन्यो सङ्घीय संरचनामा गयौँ अहिलेको मूल्याङ्कन के भयो भने सबै पूर्वाधार होइन सडक भनिएको छ पुल भनिएको छ भवन भनिएको छ जम्मै त्यसमा लगानी भयो र पहिलाको जुन चाहिँ स्पिरिट हो नि सामाजिक क्षेत्रको त्यो चाहिँ स्पिरिट रोकियो भन्ने छ है. त्यो भएको कारणले अझै अब अहिले पहिला बोक्सी भन्ने चाहिँ बोक्सी छुवाछुतको सानो समयमा छोटो समयमा जति चाहिँ अवेरनेस क्रिएट भयो त्यही ठप्प भयो. अब फेरि त्यो बोक्सी भनेर दुर्व्यवहार गर्न थालेको धेरै केसहरू बढ्न थाल्यो. छुवाछुतको केसहरू बढ्न थालेका छन् लगायतको त्यस्तै जेन्डरको समानताको कुराहरू यता पनि ध्यान दिनुपर्ने छ होइन. यहाँहरूले अब कार्यक्रम बनाउँदा त्यो सोच्नु भएकै होला. अनि अर्को चाहिँ के हो भने हामीले सडक पुऱ्यायौँ खानेपानी त त्यो मिनिमम कुरा भयो. अरू भौतिक पूर्वाधारहरू बनाएको ठाउँमा के भयो भने त्यो गाउँमा सडक पुऱ्यायौँ अनि त्यो गाउँको मान्छे सके 50% नभए पनि 20% चाहिँ त्यो खाली छन् घरहरू होइन. अनि जमिन चाहिँ फेरि बाँझो भयो. त्यस त्यो भएपछि हाम्रो विकासले के गरेन भने भौतिक पूर्वाधार सरसुविधा त पुऱ्यायो उत्पादन बढाएन रोजगारी बढाएन. त्यस कारण पहिला अब हामीले कृषिमा 1 खर्बको आयात भरेरे भनेर जे प्रकार थियौँ होइन. त्यसपछि 2 खर्ब भन्ने भयो 3 खर्ब अहिले सजिलै 6 खर्बको त हामीले कृषि आयात गर्दैछौँ भन्ने आएको. यसैले हाम्रो चाहिँ मुलुकलाई अहिले अर्थतन्त्रमा जुन सङ्कट आएको छ त्यो दलदलमा फसाउने अवस्था छ. त्यसै गरी विकास निर्माण यत्रो गऱ्यौँ सडकमा भनौँ न विभिन्न हवाई के अरे एयरपोर्ट बनायौँ भवनहरू बनायौँ अनि रोजगारी सिर्जना भयो त भन्दा भएको छैन. अहिले 2300 दरले प्रतिदिन बाहिर गइरहेका छन्. त्यस कारण यसमा यो समस्या कसरी समाधान गर्ने भन्ने पनि सँगसँगै लैजाउँ. धरानमा चाहिँ पानी भनेर तपाईँ आउनुभयो त्यहाँको पानीको स्क्यासिटी बढी हो तर टोटलमा हेर्दाखेरि मुलुकको अर्को कुरा चाहिँ के गरिरहेछौँ भने नि यो हेर्दा चाहिँ पानीको अभियान चलाएर आयो पानी मात्रै गरेछ भन्ने देखिन्छ. तर यहाँ हामीले लेखेको छौँ उत्पादन यहाँले कुरा गर्नुभयो उत्पादनसँग पनि जोड्नुपर्छ. उत्पादन किन चाहिँ हुँदैन रहेछ भने मान्छेको हातमा सिप रहेनछ कि हामीसँग सर्टिफिकेट छ तर यो बत्ती बिग्रियो भने अहिले बनाउन आउँदैन होइन. तपाईँको एसी बिग्रियो भने बनाउन आउँदैन होइन. यहाँ हामी कसैलाई आउँदैन त्यस्तो खालको स्किल म्यान पावर चाहिँ हामीले बनाउनु पऱ्यो है. केही आउँदैन हामीलाई अनि काम नआइसकेपछि के गर्ने भाकाले बस्नु होइन. गफ गर्ने ठुल्ठुलो अनि गफ गर्दै गर्दै फेरि राजनीति गरिँदो रहेछ होइन. धेरै गफाडी मान्छेहरू राजनीतिमा आउँदो रहेछ. अब अलिअलि म पनि गफै गर्छु है.
यसैमा अब नगरपालिकाले के गर्न सकिन्छ हेर्नु उदाहरणको लागि पहिले मैले फ्याक्ट्रीहरू खोल्ने योजना बनाएको विष्णु पादुका भन्ने एउटा ठाउँ छ त्यहाँ चाहिँ बेसार उत्पादन त्यो बेसार चाहिँ हामी बोराको बोरा बेची पठाउँछौँ अनि कहीँ कत्र अन्यत्र गएर चाहिँ पिसिएर आउँछ त्यही फेरि किन्छौँ प्याकेटमा किन्छ होइन त्यस्ता खालका कुराहरू गर्नु एकजनाले नेपालको बेसार सप्लाई गर्ने पनि अमेरिकामा यतिको माग छ भनेर कसले भन्दै थियो तपाईँहरूलाई पनि जानकारी होला ठिक छ त्यो चाहिँ उद्योग पनि अहिले तिन तहको सरकार बनाइयो तिन तहको सरकार बनाउँदा केन्द्रले पहिला सङ्घीय एकात्मक शासन हुँदाखेरि उद्योगहरू सरकारले खोल्थ्यो नि पछि चाहिँ प्राइभेटाइजेसन गर्ने अब अहिले अरू सबै कुरा गयो प्रदेशी र स्थानीय सरकारहरूले यो चाहिँ सरकार प्राइभेट सेक्टरले उद्योग खोल्ने भन्ने सुरु भएको छैन कि यहाँले चाहिँ सुरु गर्नुभएको छ त्यो चाहिँ एकदमै सराहनीय काम हो पहिला उद्योगमा उद्योग खोलिदिने निजी क्षेत्र समूह तिनीहरूसँग पछि त्यो रकम चाहिँ सकेसम्म अनुदान दिने नसके चाहिँ त्यसको केही रिटर्न लिएर अनि त्यो उद्योग चल्ने बनाइदिने कि सेल्फ सस्टेन भयो भने त्यो गर्नुपर्नेमा त्यो एउटा छुटेको छ अब चाहिँ गर्नुपर्ने हो तर आगामी वर्ष भने त हाम्रो चाहिँ एबनर्मल इयर भयो कि राजस्वको हिसाबले बजेटको साइजको हिसाबले अब अहिलेलाई जे छ त्यसैलाई समयमै कम्प्लिट गर्ने क्वालिटीको काम गर्ने त्यही गर्ने हो र निष्कर्षमा यहाँहरूले जुन किसिमको अपेक्षा राख्नुभएको छ योजना आयोगबाट सपोर्टको हामीले त्यही अनुसारको सपोर्ट गर्न तयार छौँ जेस् तपाईँको सुनिया छ राम्रो उहाँको आफ्नो पैसा मिल्छ नमस्कार खोटाङ खार्पाको नमस्कार।